नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र हाम्रो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। बालेन सचिवालयको स्पष्टीकरण, मेहर पत्नीलाई अनावश्यक केरकार गरियो। घुँडाको शल्यक्रिया गर्दा डाक्टरले शरीरभित्र कपडा छाडेको भेटियो। कोशी प्रदेश नाम खारिजको माग गर्दै जावला खेलमा प्रदर्शन। चीनले जारी गरेको नक्साबारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्रालयसँग जानकारी लिने। जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने माओवादीको प्रयास असफल, योगेश भट्टराईको आरोप। लोहर केवल बारे मन्त्री किराँती उहाँ त राष्ट्रिय सहमतिको मान्छे हो। राष्ट्रिय सभाको बैठक आज बस्दै एकमात्र कार्यसूची तय। बाँदरको संख्या घटाउन पर्या नियोजन गर्नुपर्छ, सभापति राणाको धारणा। कृषि मन्त्रालय अन्तर्गत खारेजी प्रक्रियामा रहेका कार्यालयहरूको बजेट फुकुवा। कोशीका मुख्यमन्त्री विरुद्धको रिटमा सोमबारदेखि पुनः इजलासमा निरन्तर सुनवाई हुने। गणतन्त्रमा जनभावनाको सम्मान गर्ने परिस्थिति निर्माण भए प्रधानमन्त्री प्रचण्डको भनाई। लम्की स्किन प्रभावितलाई राहत दिने सम्बन्धी कार्यविधि पास गर्न ढिलाइ भएकै हो कृषि मन्त्री भुषाल। पाकिस्तानी नागरिक हाईलाई थुनामुक्त गरी स्वदेश पठाउन सर्वोच्चको आदेश। एमाले लुम्बिनी अधिवेशनमा सहमतिको सम्भावना न्यून, मतदान आज। दानमा पाएको जग्गा किनेको भन्दै 6 लाख भुक्तानी, वडा अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा। 29.81 अङ्कले घट्यो नेप्से कारोबार रकम भने 1 अर्ब माथि। होटेल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्दा 1 जना गम्भीर घाइते, करेन्ट लागेको दावी। सिमरी कियरमाथि कारबाहीको निर्णय कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। चितवन राष्ट्रिय निकुञ्जमा मृत भेटियो गैंडा। स्वास्थ्य मन्त्री बस्नेत र राजदूत सोङ बीच भेटवार्ता। पोर्चुगल पठाइदिने भन्दै ठगी गरेको आरोपमा 1 जना पक्राउ। रुसी सेनामा 2,80,000 भर्ती। सुशासन समितिद्वारा लैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न सरकारलाई निर्देशन। रापरपाले 27 भदौमा काठमाडौँमा विरोध सभा गर्ने र म्यानमार विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली घोषणा। र समाचारको क्रममा हेल्थ टिप्स अन्तर्गत आज तपाईलाई हामी मोटोपन निम्ताउने 10 कारण बारे जानकारी दिँदैछौँ। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निजी सचिवालयले सुत्केरी अवस्थामा रहेकी मेयर पत्नी सबिना काफ्लेमाथि प्रहरीले चेक जाँचका नाममा अनावश्यक केरकार गरेको बताएको छ। मेयर बालेनले शनिबार राति फेसबुक मार्फत महानगरपालिकाको गाडी रोके सिंहदरबारमा आगो लगाउने चेतावनी दिएका थिए। उनले महानगरको गाडी कसले र किन रोकेको थियो भन्ने खुलाएका थिएनन्। उत्तेजक अभिव्यक्ति दिएको भन्दै बालेनको सार्वजनिक आलोचना भएपछि आइतबार उनको सचिवालयले विज्ञप्ति जारी गर्दै घटनाबारे जानकारी गराएको छ। बालेनको के सचिवका अनुसार बालेन दम्पतिका शिशु मेडिसिटी अस्पताल एनआईसीयूमा उपचाररत छन्। शनिबार साँझ बालेनकी पत्नी सबिनाको स्वास्थ्यमा जटिलता देखिएपछि बालेनले चढ्ने महानगरको गाडीमा अस्पताल गएकी थिइन्। आफ्नो स्वास्थ्य परीक्षण गर्नका साथै शिशुलाई स्तनपान गराएर घर फर्किँदा सबिना चढेको गाडीलाई कोटेश्वरमा चेक जाँचमा बसेको ट्राफिक प्रहरीले रोकेको थियो। त्यस क्रममा प्रहरीले दुर्व्यवहार गरेको बालेनको स्वकीय सचिवालयले जनाएको छ। सार्वजनिक विधाको दिन प्रयोग गर्न मिल्ने अनुमति लिएको भए पनि त्यति बेला गाडीमा थिएन। नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत ख्याल नगरी करिब 7 मिनट गाडीलाई सडक किनारमा राख्न लगाई असान्दर्भिक र मनोमानी प्रश्न गर्यो। विज्ञप्तिमा भनेको छ, प्रसव पीडा र शारीरिक समस्यामा रहेकी सबैनामाथि प्रहरीबाट भएको दुर्व्यवहार असभ्य र निन्दनीय भएको बालेनको स्वकीय सचिवालयले उल्लेख गरेको छ। जनकपुर धामको नवजीवन अस्पतालमा घुँडाको शल्यक्रिया गर्दा चिकित्सकले बिरामीको शरीरभित्र कपडा छाडेको पाइएको छ। मोहतरीको भङ्गहा नगरपालिका 9 का 30 वर्षीय मनदीप यादवको बायाँ घुँडाको शल्यक्रिया गर्दा शरीरभित्री कपडा गज छाडेको भेटिएको हो। शल्यक्रिया गरेपछि दुख्ने र घाउबाट पिप आउने भएपछि बिरामीले पुनः अस्पतालमा अपरेसन गर्दा शरीरभित्री कपडा भेटिएको पीडित परिवारले जनाएको छ। 5 भदौमा जनकपुर धाम 12 बिघाको उत्तरी पूर्व कुना नजिकको नवजीवन अस्पतालमा डाक्टर मुकुन्द झाले
मन्दीपको घाउको शल्यक्रिया गरेका थिए। 4 साउनमा मोटरसाइकल दुर्घटना भएर चोट लागेपछि सन्दीपले 32 साउनमा नारायण ENT एन्ड प्लास्टिक सर्जरी सेन्टरमा कन्सल्टेन्ट प्लास्टिक रिकन्सल्ट्रिक एवं ह्यान्ड सर्जन डाक्टर मुकुन्द झासँग जाँच गराएका थिए। उनले शल्यक्रिया गरेर घाउ निको हुने आश्वासन दिएर नवजीवन अस्पतालमा भर्ना हुन आग्रह गरे। त्यसै दिन साँझ 4 बजे शल्यक्रिया गरे। 8वटा टाका लगाए। 1 सातापछि डिस्चार्ज गरे। शल्यक्रिया र अस्पताल शुल्क गरी 35,000 रुपियाँ लिएको मन्दीपका दाइ सन्तोष यादवले बताएका छन्। 2-3 दिन घरमा ड्रेसिङ गर्दा घाउबाट पिप आउन थाल्यो। फोन गर्दा डाक्टर झाले उठाउन छाडेको सन्तोषले बताएका छन्। घुँडा निको नभएपछि 12 भदौमा मन्दीप प्रादेशिक अस्पताल जनकपुरमा भर्ना भए। अर्थोपेडिक सर्जन डाक्टर सन्दीप शर्माले पुनः शल्यक्रिया गर्दा घाउमा कपडा भेटिएको हो। अन्यत्र कतै अपरेसन गराउनु भएको थियो तर निरन्तर घाउबाट पिप आयो भन्नुभयो। शंका लागेर टाँका खोले। भित्र केही वस्तु छ जस्तो लाग्यो। उनले भने भित्र गज रहेछ, निकालेर फेरि सरसफाई गरी टाँका लगाइदिएको छु। भित्र छाडिएको वस्तु धेरै दिन ननिकालेको भए घाउ अझै जटिल हुन सक्ने डाक्टर शर्मा बताउँछन्। कोशी प्रदेश नाम खारिजको माग गर्दै ललितपुरमा प्रदर्शन गरिएको छ। आइतबार किराँत याकथुङ चुम्लुङको 35औं स्थापना दिवसको अवसरमा किराँत याकथुङ चुम्लुङ संघीय कार्य समितिले कोशी प्रदेशको नाम खारेजको माग सहित जावला खेलमा प्रदर्शन गरेको हो। उनीहरू प्रदेशको नाम कोशी खारेज गरेर ऐतिहासिक पहिचानको आधारमा लिम्बुवान किराँत कायम गर, नो कोशी प्रदेशको नाम कोशी मान्दैनौ, प्रदेश एकलाई ऐतिहासिक पृष्ठभूमिको आधारमा पुनः नामकरण गर लगायतका नारा ब्यानरमा राखेर प्रदर्शनमा उत्रिएका थिए। प्रदेश सभाले फागुन 17 गते प्रदेशको नाम कोशी राखेको थियो। नेकपा एमाले, नेपाली कांग्रेस, राप्रपाले कोशी नाममा मतदान गरेको थियो। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने किराँत लिम्बुवान सगरमाथा नाम प्रस्ताव गरेको थियो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले चीनले जारी गरेको नक्सामा परराष्ट्र मन्त्रालयसँग जानकारी लिने भएको छ। आइतबार समिति सभापति राजकिशोर यादवले परराष्ट्र सम्बन्धका पत्रकारसँग छलफल गर्दै चीनले जारी गरेको नक्सा बारे सरकारले गरिरहेको काम बारे जानकारी माग्ने बताएको छन्। चीनले 28 अगस्तमा जारी गरेको नयाँ नक्सामा नेपालको नक्साको चुच्चे भागलाई हटाएको छ। यसबारे शुक्रबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालको नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने बताएको थियो। यस्तै आइतबार राष्ट्र मन्त्री एनपी सावरले नक्सा विवादको समस्या कूटनीतिक पहल र वार्ताको माध्यमबाट समाधान गरिने बताएका छन्। समिति सभापतिले भने चीनले नयाँ नक्सा जारी गर्यो, त्यसमा नेपालको नक्साको चुच्चे भाग छैन। यसबारे मन्त्रालयले के गरिरहेको छ हामी जानकारी लिन्छौँ। सभापति यादवले नेपालले चुच्चे नक्सा जारी गर्दा चीनलाई जानकारी गराए नगराएको बारेमा पनि मन्त्रालयसँग जानकारी लिने बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले देशमा जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने नेकपा माओवादी केन्द्रको प्रयास असफल भएको बताएका छन्। धर्म, जात, जाति, मधेस, पहाडको नाममा माओवादीले द्वन्द्व सिर्जना गर्न खोजेको र त्यो नसकेपछि पछाडि हटेको सचिव भट्टराईको तर्क छ। सबै जाति, धर्म, भूगोलको वर्गीय विभेदलाई अन्त्य गरी समान अधिकार दिलाउन नेकपा एमालेले मात्र सक्ने दावी गर्दै उनले कम्युनिस्ट पार्टीको मूल नेतृत्व नै एमाले भएको बताएका छन्। भूमि अधिकार तथा श्रमिक संगठन नेपाल मधेस प्रदेशको दोस्रो अधिवेशनको खुल्ला सत्रमा बोल्दै सचिव भट्टराईले पुँजीवाद, दलाल र नोकरशाहीहरूसँग प्रतिस्पर्धा गर्न एमाले मात्र एक्लो शक्ति रहेको दावी गर्दै माओवादी र एकीकृत समाजवादी बेकामे भएको टिप्पणी गरेका छन्। उनले भने समाजवादीको यात्रा एमालेले तय गरेको छ। माओवादी र समाजवादी सत्ता टिकाउन कांग्रेससँग मिल्नु नै समाजवादको लक्ष्य उनीहरूसँग छैन भन्ने प्रमाणित हुन्छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदान किराँतीले लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त लोहार क्याला लामा राष्ट्रिय सहमतिको मान्छे भएको टिप्पणी गरेका छन्। प्रेस सेन्टर मोराङले विराटनगरमा आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले लेयर क्याल खासमा विवादित व्यक्ति नभए पनि विवादित बनाइएको बताएका हुन्। लहर क्याल लामा त राष्ट्रिय सहमतिको मान्छे हो। लहर क्याल लामा खासमा विवादित मान्छे होइन, विवादित बनाइयो मन्त्री किराँतीले भने। नेपाली कांग्रेसको पालामा गुम्बा विकास समितिका अध्यक्ष चलाउनु भयो। नेकपा एमालेको पालामा त संविधान सभाको सदस्य र अर्थ राज्य मन्त्री पनि चलाउनु भयो। यति बेला अलिक विवादित हुनुभयो तर अदालत र कुनै पनि संवैधानिक निकायले उहाँलाई दोषी प्रमाणित गर्न सकेन। संवैधानिक निकायले दोषी प्रमाणित गर्न नसकेपछि मान्छे सधैँ अभियुक्त त रहँदैन। लहर क्याललाई योग्यता र क्षमताकै कारण लुम्बिनी विकास कोषमा नियुक्ति गरेको मन्त्री किराँतीले बताएका छन्। लहर क्याल लामा र आफै बुद्धिज्ममा PhD गरेको मान्छे, बुद्धिस्ट समुदायको अन्तर्राष्ट्रिय महासचिव मान्छे, संविधान सभाको 2 पटक सदस्य भएको मान्छे हो। उनले भने त्यसमा पनि हाम्रो पार्टीको केन्द्रीय सदस्य भइसकेको मान्छेलाई नियुक्ति गर्नु त एकदमै जायज काम गरेको हो। बिस्तारै कुरो खुल्दै गयो, मान्छेहरू स्पष्ट हुँदै गए।
राष्ट्रिय सभाको बैठक सोमबार बस्दैछ। दिउँसो 1 बजेर 1 बजेका लागि तय भएको बैठकका लागि एकमात्र सम्भावित कार्यसूची तय भएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमका अनुसार विधान व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले संविधान अनुसार बन्न बाँकी कानूनको अध्ययन प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय गरिएको हो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु राणा देउवाले नेपालका बाँदरहरूको परिवार नियोजन गर्नुपर्ने बताएकी छन्। समितिको आइतबारको बैठकमा सभापति राणाले बाँदरले बाली नालीमा क्षति पुर्याएर खान नै नपुग्ने अवस्था सिर्जना गराएको भन्दै बाँदरलाई परिवार नियोजन गरेर संख्या घटाउनु पर्ने धारणा राखेकी हुन्। बाँदरको संरक्षण गरेर कुनै फाइदा नभएको पनि उनको भनाइ थियो। उनले छिमेकी देश भारतको हिमाचल प्रदेशमा पनि बाँदरको परिवार नियोजन गरिएको उदाहरण दिँदै नेपालमा पनि यस्तै गर्नुपर्ने बताइन्। म संरक्षणवादी नै हो, तर मान्छेले खान नपुग्ने गरेर संरक्षण गरेर फाइदा छैन। यो कलिङको प्रिन्सिपल हामीले ल्याउनु पर्यो। बन्देल त खान्छ नि मान्छेले, बाँदर नखाला। बाँदरलाई त परिवार नियोजन गरे हुने रहेछ उनले भनिन्। हिमाचल प्रदेशमा त त्यही गरेको रहेछ। हाम्रो जस्तै थियो रे, परिवार नियोजन गरेर 2-3 वर्षमा कम भयो। यो चाहिँ वन्यजन्तु विभागलाई केही तयारी गरेर ल्याऊ भन्नु पर्यो। मान्छेले खाने नपाउने भएपछि त धेरै समस्या भयो। उनले बाँदर नियन्त्रणको समाधान सरकारवाला निकायलाई केही योजना ल्याउन लाग्नुपर्ने बताएकी छन्। सरकारले खारेजीको निर्णय गरेका कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतका कार्यालयको बजेट ठुकुवा भएको छ। मर्ज तथा खारेजीको प्रक्रिया सुरु नहुन्जेलसम्ममा कार्यालयको काम प्रभावित हुन नदिन यस्तो निर्णय भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। कृषि मन्त्री डाक्टर वेदराम भुषालले कार्यभार सम्हालेको 5 महिना पुगेको अवसरमा आइतबार आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएको हो। बजेट घोषणा पछि शून्य बजेटको अवस्थामा रहेका कार्यालयहरूको काम प्रभावित भएपछि अर्थ मन्त्रालयसँगको समय यस्तो निर्णय भएको मन्त्रालयकी प्रवक्ता सबनम शिवाकोटीले जानकारी दिन्। कोशीका मुख्यमन्त्री उद्धव थापा विरुद्धको रिट निवेदन सर्वोच्च अदालतको पुनः इजलासमा सोमबारदेखि निरन्तर सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले उक्त रिट निवेदनमा सोमबारदेखि निरन्तर सुनवाई हुने गरी पुनः इजलासमा पठाउने आइतबार आदेश दिएका हुन्। मुख्यमन्त्री थापाले भदौ 4 गते प्रदेश सभाबाट लिएको विश्वासको मत असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा भदौ 6 गते रिट निवेदन दायर गरेका थिए। रिटको सुनवाईका लागि आइतबारको इजलासमा विपक्षीको तर्फबाट सुरुमा संवैधानिक इजलासको माग भएकोमा न्यायाधीश द्वय मल्ल र माथेमाले पुनः इजलासमा निरन्तर सुनवाईबाट टुङ्ग्याउने गरी आदेश भएको हो। शुक्रबार न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा र सुषमा लता माथेमाको संयुक्त इजलासमा सुनवाई तोकिएकोमा न्यायाधीश खतिवडाले उक्त रिटमा आफैले कारण देखाउ आदेश दिएका कारण पुनः सुनवाईमा बस्न नमिल्ने बताएपछि हेर्न नमिल्नेमा राखिएको थियो। साउन 16 मा मुख्यमन्त्री नियुक्त भएका थापाले प्रदेश सभाको बैठकमा अध्यक्षता गरेका अध्यक्ष मण्डलका सदस्य इस्रायल मन्सुरीलाई समेत मतदान गराएर विश्वासको मत लिएपछि एमाले संसदीय दलका नेता कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि भदौ 7 गतेको प्रारम्भिक सुनवाईमा न्यायाधीश खतिवडाको एकल इजलासले मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संविधान सम्मत मान्न नसकिने भन्दै रिट निवेदन उपरको सुनवाई टुङ्गो नलागेसम्म दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिका निर्णय नगराउनु भने अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले विवादित विषयको छिटो छरितो रूपमा निरूपण गर्नु वाञ्छनीय देखिएकोले पुनः सुनवाईका लागि भदौ 15 गते शुक्रबारलाई आग्रह अधिकार पेशी तोकेको थियो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति भएका थापाले सोही धाराको उपधारा 4 अनुसार प्रदेश सभाबाट विश्वासको मत लिएका थिए। यसअघि पनि प्रदेश सभामा तत्कालीन सभामुख बाबुराम गौतमलाई सरकार गठनको दाबी पत्रमा हस्ताक्षर गर्न लगाएर दाबी पेश गरेका कारण कार्कीले नै दायर गरेको रिट माथिको अन्तरिम सुनवाईले उक्त सरकार गठन सम्बन्धी प्रक्रिया असंवैधानिक भएको ठहर गर्दै मुख्यमन्त्री थापालाई पदमुक्त गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतान्त्रिक राज्य व्यवस्थामा जनमत र जनभावनाको सम्मान गर्ने परिस्थिति निर्माण भएको बताएका छन्। उनले राज्यप्रति नागरिकले गर्ने गुनासा तत्काल सम्बोधन हुनुपर्ने पनि बताएका छन्। जनताका असन्तुष्टि र गुनासो सम्बोधन तत्काल सम्बोधन गर्न नसकिए व्यवस्थाप्रति नै जनतामा निराशा छाउने पनि उनको भनाइ थियो। प्रधानमन्त्री दाहाल आइतबार सिंहदरबारमा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई 24 घण्टा सञ्चालन गर्नका लागि 3 शिफ्टमा विस्तारित एवं सञ्चालन गर्ने कार्यको सुरुवाती कार्यक्रममा उक्त अभिव्यक्ति दिएका हुन्।
वर्तमान राज्य प्रणाली प्रति नागरिकहरूको सकारात्मक अपेक्षा स्वाभाविक रूपमा रहेको उनको भनाइ थियो। जनतामा जन्मने गुनासो तथा जिज्ञासाहरूको तत्काल उचित सम्बोधन गर्न सकिएन भने जनता र सरकार बीचको दूरी बढ्दै जाने, राज्य र व्यवस्थाप्रति आम जनताको निराशा र असन्तुष्टि चुलिँदै जान सक्ने विषयको बोध गरेर नै मैले सरकारको नेतृत्व लिएको दिनदेखि सुशासन प्रबन्धनको कडीको रूपमा हेलो सरकारलाई थप प्रभावकारी बनाउन संरचनात्मक सुविधाको विषयमा सचिवहरूसँगको बैठकमा मैले दिशानिर्देश गरेको थिएँ। यसैगरी संसदमा पनि मैले हेलो सरकारलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छु। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर वेदराम भुषालले लम्की स्किन रोग प्रभावित किसानलाई राहत उपलब्ध गराउने सम्बन्धी मापदण्ड स्वीकृत गर्न ढिलाइ भएको स्वीकार गरेका छन्। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भुषालले प्रक्रियागत ढिलाइ भएको स्वीकार गरेका हुन्। मन्त्रालयबाट पठाएको प्रस्ताव अर्थ र गृह मन्त्रालयमा प्रक्रियामा रहेको र यो नियतले भन्दा पनि प्रक्रियागत कामका कारण ढिलाइ भएको हो। मन्त्री भुषालले भने अब छिट्टै पास हुन्छ, किसानले राहत पाउनेछन्। मन्त्री भुषालले लम्की स्किन नियन्त्रण उन्मुख भएको अब सरकारले निशुल्क खोप उपलब्ध गराउने पनि बताएको छन्। सर्वोच्च अदालतले थुनामा रहेका पाकिस्तानी नागरिक मोजम अब्दुल हैलाई थुनामुक्त गर्न अध्यागमन विभाग लगायत निकायका नाममा आदेश जारी गरेको छ। न्यायाधीश द्वय सुषमा लता माथेमा र डाक्टर मनोज कुमार शर्माको उप संयुक्त इजलासले शुक्रबार पाकिस्तानी नागरिक हैलाई रिहा गरी आफ्नै देश फिर्ता गराउन आदेश गरेको हो। भिसा नियमित नगरी नेपालमा बसेको दावी गर्दै सरकारले पाकिस्तानी नागरिक हैलाई सन् 2019 को अक्टोबर 7 तारिकदेखि पक्राउ गरी थुनामा राखेको थियो। भिसा नियमित नगरी 823 दिन नेपाल बसेको उल्लेख गर्दै अध्यागमन विभागले 7,81,389.12 भिसा र विलम्ब शुल्क रु 50,000 जरिवाना गर्ने निर्णय गरेको थियो। उक्त रकम बुझाउन नसकेपछि पाकिस्तानी नागरिक हैलाई 7 वर्ष कैद गर्ने गरी विभागले कारागार पठाएको थियो। आफूलाई थुनामुक्त गरी आफ्नो देश फिर्ता गर्न माग गर्दै हाईले सर्वोच्च अदालतमा बन्दीको रिट निवेदन दायर गरेका थिए। अदालतले न्यायाधीश मूल्य र मान्यताको पालना नभएको उल्लेख गर्दै हाईलाई थुनामुक्त गरी आफ्नै देश पठाउन सरकारलाई आदेश दिएको हो। अध्यक्षका दावेदारहरू बीच सहमति जुट्न नसक्दा नेकपा एमाले लुम्बिनी प्रदेश अधिवेशन मतदान प्रक्रिया तर्फ बढेको छ। अध्यक्ष पदमा पाल्पाका रामकृष्ण कणेल र प्युठानका हरि रिजाल दावेदार छन्। कणेल 1 वर्ष अघि गठन भएको प्रदेश अध्यक्ष हुन् भने रिजाल पूर्व प्रदेश मन्त्री एवं एमाले केन्द्रीय सदस्य हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन समारोह र आइतबार बिहान बन्द सत्रमा पनि सहमतिबाट नेतृत्व चयन गर्न आग्रह गरेका थिए, तर कसैले पनि दाबी नछोडेपछि सहमतिको सम्भावना करिब टरेको नेता बताउँछन्। रिजाललाई पार्टी महासचिव शंकर पोखरेल निकटका नेताहरू, प्रदेश सांसदहरू चेतनारायण आचार्य, भूमेश्वर ढकाल, शिवराज सुवेदी लगायतले समर्थन गरेका छन्। उपाध्यक्ष विष्णु प्रसाद पौडेल निकट नेताहरूले कणेललाई दोहोर्याउने प्रयास गरिरहेका छन्। उनीहरूले 1 वर्ष मात्र तदर्थ समितिको नेतृत्व गरेकाले कणेललाई एकपटक अवसर दिनुपर्ने तर्क गरिरहेका छन्। यद्यपि कणेलले आफ्नो गुट नभएको दावी गरेका छन्। यो अधिवेशनले 205 सदस्यीय कमिटी प्रदेश कमिटी चयन गर्दैछ। 12 जिल्लाबाट जिल्लागत रूपमा 186, अपाङ्गबाट 1, मजदुरबाट 3 र खुल्लाबाट पदाधिकारीहरू सहित 15 जना चयन हुँदैछन्, जस अनुसार 12 वटा जिल्ला कमिटीहरूले सहमतिमा नाम पठाउन अलग अलग बैठक सुरु भएका छन्। यदि जिल्लाबाट जाने नाममा सहमति नभए उनीहरूको पनि निर्वाचन हुनेछ। पदाधिकारी निर्वाचन हुनेछ। पदाधिकारी 5 जनाको हुनेछ। दानमा पाएको जग्गा किनेको भनेर गाउँपालिकाबाट रकम भुक्तानी गरेको आरोपमा सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दान गरेको जग्गा किनेको भनी 6 लाख रुपियाँ भुक्तानी दिएको आरोपमा भण्डारी सँगै वडा नम्बर 2 का पूर्व वडाध्यक्ष रमेश कुमार बस्नेत र तत्कालीन लेखापाल जीवन सुवेदी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। वडा नम्बर 2 को भवन निर्माणका लागि दानपत्र मार्फत निःशुल्क जग्गा प्राप्त गरेपछि त्यस जग्गालाई किनेको भनेर 6 लाख रुपियाँ भुक्तानी दिलाउन उनीहरूको भूमिका देखिएको अख्तियार प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। साताको पहिलो कारोबारका दिन आइतबार शेयर बजार परिसूची 29.81 अङ्कले घटेको छ। बजार 1960.78 बिन्दुमा झरेको छ। आइतबार 1.49% बजार ओह्रालो लागेको हो। आइतबार सबै उपसूची रातम्बे देखिए। त्यसमा पनि होटल तथा टुरिज्मका लगानीकर्ताले सर्वाधिक 3.03% गुमाएका छन्। आइतबार 276 धितोपत्रको 37,041 वटा कारोबारबाट 40,43,268 किता शेयर किनबेच भएको छ। यसबाट 1 अर्ब 18
करोड 63,18,410 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार 3 स्टार हाइड्रो पावरको कारोबार सकारात्मक सर्किट लेभलमा भएको छ। यसको मूल्य 10% ले वृद्धि भएर 254.10 पुगेको छ। सिक्लेस हाइड्रो, प्राइम डिभेन्चर, बुद्धिभूमि नेपाल हाइड्रो सहितका धितोपत्रको मूल्य समेत बढेको छ। लिबरेटी इनर्जी सिटी होटलको नकारात्मक सर्किट लेभलमा कारोबार भयो। ग्रीन भेन्चर लिमिटेड, कुथेली बुखारी स्मल हाइड्रो, समलिङ पावर हाइड्रो सहितका धितोपत्रको भने मूल्य धेरैले घटेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 3 स्थित होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्दा एकजना गम्भीर घाइते भएका छन्। बिहिबार दिउँसो 3:30 मान भवन घर भएका सजिल मान साखे पौडी खेल्दै गरेको अवस्थामा घाइते भएका हुन्। सजिल लामनको अहिले नल्खु स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। बाबु पुष्कर मान साखेका अनुसार उनलाई भेन्टिलेटरमा राखिएको छ। पीडित परिवारले स्विमिङ पुलमा करेन्ट फैलिएर 41 वर्षीय सजिल मान घाइते भएको दावी गरेका छन्। होटल प्रतिनिधिहरूले सँग स्विमिङ पुलमा करेन्ट नफैलेको दावी गरेका छन्। पीडित परिवारले यसबारे अनलाइन मार्फत प्रहरी प्रधान कार्यालय अनुसन्धानका लागि निवेदन दिएका छन्। ललितपुरका एसएसपी सिद्धि विक्रम शाहले यसबारे अनुसन्धान भइरहेको बताएका छन्। उनले भने घाइतेकी पत्नीले करेन्ट फैलिएको दावी गर्नुभएको छ। हामी चिकित्सकहरूसँग के भएको हो भन्ने बारे सम्मेलन गर्दैछौँ। घाइतेको अवस्था गम्भीर छ। सजिलमान परिवारसँग सो होटलमा गएका थिए। होटल सञ्चालकको लापरवाहीले करेन्ट फैलिएको घटनालाई हार्ट एट्याक बनाउन खोजिएको पीडित परिवारले दावी गरेका छन्। उच्च अदालत पाटनले सिमरिक एयर लिमिटेडलाई कारबाही गर्ने नेपाल नागरिक उद्यान प्राधिकरणको निर्णय कार्यान्वयन नगराउन आदेश दिएको छ। प्राधिकरणले कारबाहीको निर्णय गरेपछि सिमरिक एयरका तर्फबाट दायर भएको रिट निवेदनमाथि न्यायाधीश रमेश ढकालको एकल इजलासले प्राधिकरण र प्राधिकरणका महानिर्देशकले गरेको निर्णय र पत्रचार प्रथम दृष्टिमै गैर कानुनी, अवैध र दुरुसायपूर्ण देखिएको ठहर गर्दै भदौ 11 गते यस्तो आदेश दिएको हो। साथै इजलासले विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न कारण देखाउ आदेश समेत जारी भएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र गैंडा मृत भेटिएको छ। खाग र खुर नभेटिएकाले शिकारीले मारेको आशंका गरिएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार निकुञ्जको पूर्वी क्षेत्रको खगेन्द्र मल्ली पोस्टको भित्री भागमा पुगेको अवस्थामा गैंडाको हाडखोर भेटिएको हो। गस्ती टोलीले गैंडा भेटेको उहाँले जानकारी दिए। झन्डै 6-7 महिना अगाडि गैंडा मरेको हुन सक्ने आकलन गरिएको छ। हाडखोर मात्रै भेटिएकाले लिङ्ग र उमेर पहिचान हुन सकेको छैन। 2 दिन अघि हाडखोर भेटिएसँगै सो क्षेत्रमा अध्ययन थालिएको छ। तिवारीले भने खाग र खुर नभेटिएकाले शिकारीले मारेको हुन सक्ने आशंका गरिएको छ। गत आर्थिक वर्षमा निकुञ्जमा 22 गैंडा मरेका थिए। तीमध्ये 2 चोरी शिकारीबाट तथा अन्य प्राकृतिक कारणले मरेका हुन्। साउन यता गैंडा मृत भेटिएको यो पहिलो हो। वर्षाको समयमा निकुञ्जमा बाटो बिग्रने भएकाले गाडीबाट गस्ती गर्न सम्भव हुँदैन। यो समयमा हात्ती, साइकल, ढुङ्गा र पैदल गस्ती गर्ने गरिन्छ। यससँगै सुरक्षा निकाय र निकुञ्जका कर्मचारीले 1-2 दिन विभिन्न ठाउँमा पुगेर राति बसेर गस्ती गर्ने गरिन्छ। निकुञ्जभित्र 37 पोस्ट छन्। निकुञ्जका निमित्त प्रमुख राजु घिमिरेका अनुसार ती पोस्टबाट वरपरका क्षेत्रमा गस्ती गर्ने गरिन्छ। कतिपय पोस्टमा नेपाली सेना, निकुञ्जका कर्मचारी र हात्ती छन् भने कतिपयमा सेना र हात्ती मात्र छन्। वर्षातको समय भए पनि गस्तीलाई निरन्तरता दिएको उनले जानकारी दिए। निकुञ्जका सबै भूभागमा निगरानी हुने गरी गस्ती गर्ने कार्य भइरहेको घिमिरेको भनाइ छ। गाडी नचल्दा समेत नियमित गस्ती गर्ने गरिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र नेपालका लागि चीनका राजदूत छन छिङ बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आगामी चीन भ्रमणलाई मध्यनजर गर्दै उनीहरू बीच हिजो मन्त्रालयमा भेटवार्ता भएको मन्त्री बस्नेतका प्रेस संयोजक रामचन्द्र दुलालले जानकारी दिए। भेटवार्तामा मन्त्री बस्नेतले चीन सरकारबाट तातोपानी नाकालाई व्यवस्थित बनाउने, भक्तपुरमा वीर अस्पताल विस्तार गर्ने लगायत विषयमा कुराकानी गरेका थिए। चीन सरकारले नेपालको स्वास्थ्य क्षेत्रमा गर्दै आएको सहयोगप्रति कृतज्ञता व्यक्त गर्दै मन्त्री बस्नेतले जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको विकासका लागि सहयोगको माग गरेका छन्। उनले देशभर गुणस्तरीय स्वास्थ्य सेवाको विस्तार, स्वास्थ्य संस्थाको भौतिक पूर्वाधार निर्माण, अत्याधुनिक एवं अत्यावश्यक स्वास्थ्य उपकरणका लागि सहयोग माग गरेका छन्। चीन सरकारको आर्थिक र प्राविधिक सहयोग एवं सहकार्य प्रति कृतज्ञ छौं। मन्त्री बस्नेतले भने भक्तपुरको दुवाकोटमा विस्तारका क्रममा रहेको वीर अस्पतालका लागि भौतिक संरचना निर्माणमा सहयोगको अपेक्षा राखेका छौं। राजदूत सोङले चीन सरकारले नेपाललाई उपलब्ध गराउँदै आएको सहयोगलाई निरन्तरता दिने बताएका छन्।
पोर्चुगल पठाइदिने भन्दै रकम ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्युठानको मल्ला रानी गाउँपालिका 4 खलङ्गा घर भई हाल काठमाडौँ 26 तामाखुसी बस्ने 28 वर्षीय नवराज खड्का रहेका छन्। उनले वैदेशिक रोजगारका लागि पोर्चुगल पठाइदिने भनेर सन्दीप परियारसँग 3 लाख रुपियाँ लिएर फरार भएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सामाखुसीबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। रुसमा पूर्व राष्ट्रपति तथा सुरक्षा परिषदका अध्यक्ष दिमित्री मेदभेवले बितेका 8 महिनामा रुसी सेनामा 2,80,000 मानिसलाई भर्ती गरेको बताएका छन्। सुदूरपूर्वी टापु सखालिनको भ्रमणमा रहेका पूर्व राष्ट्रपतिले आइतबार उक्त जानकारी दिएका हुन्। युक्रेनको आक्रामक कारबाही 19औं महिनामा चलिरहेका बेला धेरैभन्दा धेरै पुरुषलाई सेनामा आकर्षित गर्ने प्रयास भएको भन्दै उनले केही स्वयंसेवक र जगेडामा रहेका सैनिकलाई रण मैदानमा परिचालन गरेको बताएको छन्। रुसी सेनाले अनलाइन र रुसी सडकमा व्यापक विज्ञापन निकालेर स्वयंसेवक भर्ती गर्न ठूलो प्रचार अभियान पनि सञ्चालन गरेको छ। सन् 2008 देखि 2012 सम्म रुसको नेतृत्व गरेका मेदभदेवले युक्रेन आक्रमणको समर्थन गर्दै आएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले लैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयन सम्बन्धी अनुगमन मूल्याङ्कन गर्न समेत निर्देशन दिएको समितिका सभापति प्रकाश पन्तले बताएका छन्। लैङ्गिक समानताका विषयमा कार्यक्रम तर्जुमा गर्न र अनुगमन मूल्याङ्कनका लागि महिला मन्त्रालय, महिला आयोग लगायतका सरकारवाला निकाय बीच समन्वय गर्न पनि निर्देशन दिएको उनले बताएका छन्। बैठकमा सदस्यहरूले लैङ्गिक समानताका लागि तर्जुमा गरिएको कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 भदौमा काठमाडौँमा विरोध सभा गर्ने भएको छ। आइतबार बसेको पार्टी पदाधिकारी बैठकले हिन्दुत्वको रक्षा, हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना, संहिताको खारेजी र विभिन्न भ्रष्टाचार काण्डको छानबिनको माग गर्दै राप्रपाले विरोध सभा राखेको हो। त्यस्तै आर्थिक सङ्कटमा सरकारको उदासीनता, बढ्दो बेरोजगारी, मूल्यवृद्धि जस्ता विषयमा गम्भीर बन्नका लागि सरकारलाई दबाब दिने उद्देश्यले र्याली र सभा गर्ने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। र अन्त्यमा खेल खबर। म्यानमार विरुद्ध हुने 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले आइतबार 23 सदस्यीय टोली घोषणा गरेका हुन्। फिफा विन्डो अन्तर्गत नेपालले म्यानमारसँग सेप्टेम्बर 8 र 11 मा 2 खेल खेल्दैछ। दुवै खेल म्यानमारको यंगुनमा हुनेछ। आगामी अक्टोबरमा हुने विश्वकप छनौटको लागि नेपालले तयारी गरिरहेको छ। गत जुनमा भारतको बङ्गलोरमा भएको साफ च्याम्पियनसिप खेलेको टिममा रहेको टोली 10 खेलाडी परिवर्तन भएको छ। आशिष गुरुङ, अञ्जन राई, छिरिङ लामा, उत्सव राई, युसुफ थपलिया, जिलेस्पी जङ कार्की र कीर्तिशरत छुन्जु पहिलो पटक राष्ट्रिय टिममा परेका हुन्। साफ खेलको टिमबाट कप्तान किरण कुमार लिम्बू सहित दीपक कार्की, सुनिल श्रेष्ठ, अनन्त तामाङ, रोहित चन्द, एरिक विष्ट, लोकेन लिम्बू, अवस लामिछाने, आयुष गलान, नवयुग श्रेष्ठ, अञ्जन विष्ट, मनिष डागी र आशिष चौधरीले निरन्तरता पाएका छन्। गोलकिपर अभिषेक बराल सहित डिफेन्डरहरू आशिष गुरुङ, अञ्जन राई र छिरिङ लामा, मिडफिल्डर द्वय उत्सव राई र कीर्तिश रत्न छुन्जुङ तथा फरवर्डर जिलेस्पी जङ कार्की, दिनेश हिन्जन र हिस्पु थपलिया टिममा थपिएका छन्। साफ खेलको टिममा रहेका विमल पाण्डे, देवेन्द्र तामाङ, समन्त थापा, विमल घरती मगर, विशाल श्रेष्ठ, मणि कुमार लामा र नवीन लामा टिममा छैनन्। निशान खड्का, पूजन उपरकोटी र दीपक राज सिंह ठाकुर अस्ट्रेलिया पलायन भइसकेका छन्। र समाचारको क्रममा हेल्थ टिप्स अन्तर्गत आज तपाईलाई हामी मोटोपन निम्ताउने 10 कारण बारे जानकारी दिँदैछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मोटोपन अहिले धेरैको टाउको दुखाइको विषय बनिरहेको छ। मोटोपन नियन्त्रण गर्न जिम जाने, विभिन्न प्रकारका डाइट प्लान गर्ने, सप्लिमेन्ट लिने, घरेलु उपचार विधि प्रयोग गर्ने धेरै मानिस देखिन्छन्। तर पनि उनीहरूले अपेक्षित नतिजा पाइरहेका हुँदैनन्। यसको एउटा प्रमुख कारण मोटोपनको कारण थाहा नपाए घटाउने उपाय खोज्न थाल्नु हो, किनकि एक किसिमको सूत्र सबैलाई काम नगर्न सक्छ। यसलाई नियन्त्रण गर्न पहिलो कारण जान्न आवश्यक छ। धेरै खाने पिउने गर्दा मोटोपन बढ्छ भन्ने पक्का हुँदैन। मोटोपनको पछाडि अरू पनि धेरै कारण हुन सक्छन्, जसमध्ये वंशानुगत पनि एक हो। बुबा आमा मोटो घाटो भएमा बुबा आमाका सन्तानमा पनि मोटोपन बढ्न सक्ने सम्भावना बढ्छ। यसो भन्दैमा मोटोपन पूर्ण रूपमा पूर्व निर्धारित छ भन्ने होइन। वंशानुगत हुन सक्ने भए पनि मानिसको जीवनशैली कस्तो छ त्यसमा मोटोपन निर्धारण हुन सक्छ। मेटाबोलिटिजमले कसरी काम गर्छ, पाचन शक्ति कस्तो छ, कति समयमा शरीरले खानालाई ऊर्जामा रूपान्तरण गर्न सक्षम हुन्छ,
हुन्छ। यी सबै कुरा केही हदसम्म वंशाणुगत कारणकै भर पर्छ। कतिपय यस्ता मानिस देख्न सकिन्छ जो धेरै खाँदा पनि शरीर मोटो हुँदैन। यो उनीहरूको वंशाणुगत कारण हुन सक्छ, तर सबैमा यो लागू नहुन सक्छ। अत्याधिक खाने। हामीले खाने र पिउने चिजले शरीरलाई क्यालोरी प्राप्त हुन्छ। क्यालोरीबाट पाउने ऊर्जाले नै हामीले जुनसुकै शारीरिक क्रियाकलाप गर्न सक्छौँ। तर कतिपय व्यक्ति फुर्सद हुन साथ वा अफिसमा बसेर केही न केही खान्छन्। यस्तो अवस्थामा केही आफूले के खाइरहेको छु भन्ने हेक्का नहुन सक्छ। त्यसले शरीरमा क्यालोरी बढाइरहेको हुन्छ। आवश्यकता भन्दा बढी क्यालोरी भएमा शरीरलाई भार पर्छ र त्यो खर्च हुने अवस्था नहुँदा बोसो जम्मा भएर मोटोपन हुन्छ। बढ्दो उमेर सँगै शरीरका अङ्गहरूले राम्रोसँग काम गर्दैन, जसकारण मोटोपन बढ्न सक्छ। उमेर बढ्दै जाँदा शरीरको मेटाबोलिज्म प्रतिक्रिया सुस्त हुँदै जाने हुँदा पाचन शक्ति कमजोर हुन थाल्ने र मांसपेशी पनि कमजोर हुन थाल्छ, जसका कारण शरीरमा बोसो जम्मा भई मोटोपन हाबी हुन थाल्छ। निष्क्रियता। कम शारीरिक गतिविधि पनि मोटोपनको मुख्य कारण हो। खानाबाट प्राप्त क्यालोरी खर्च गर्न शारीरिक गतिविधि आवश्यक छ। टन्न खाने तर कुनै किसिमको शारीरिक गतिविधि वा व्यायाम भएन भने शरीरले खानाबाट प्राप्त क्यालोरी खपत गर्न सक्दैन र त्यो बोसोको रूपमा जम्मा हुन थाल्छ, मोटोपनलाई बढावा दिन्छ। निन्द्राको कमी। निन्द्रामा शरीरलाई आराम मिल्छ, जुन स्वास्थ्यको लागि धेरै महत्त्वपूर्ण हुन्छ। जब पूर्ण निन्द्रा लाग्दैन तब शरीरलाई पनि आराम मिल्दैन, जस शरीरमा विभिन्न किसिमका समस्याहरू आउन थाल्छन्। मोटोपन पनि यो समस्या मध्ये एक हो। प्राप्त निन्द्रा नपुग्दा पाचन शक्ति कमजोर हुन्छ, मेटाबोलिज्म सुस्त हुन थाल्छ, मांसपेशीलाई आराम मिल्दैन र यसले भोक पनि बढाउँछ। यी सबै कारणले गर्दा बिस्तारै मोटोपन बढ्न थाल्छ। धेरै तनाव लिनु पनि मोटोपनको एक कारण हो। तनावका कारण केही जति खाए पनि थाहा नपाउने र केही भने तनाव हुँदा जति खाए पनि थाहा नपाउने हुन सक्छन्। यस्तोमा अत्याधिक खाइरहँदा मोटोपन बढ्न सक्छ। खराब जीवनशैली अर्थात् समयमै नखानु, समयमै नसुत्नु, व्यायाम नगर्नु, कम हिँड्नु, एकै ठाउँमा घन्टौँसम्म बस्नु, गलत उपयोग गर्नु पनि मोटोपनको कारण हुन्। गर्भावस्था पछि कतिपय महिलाको तौल तीव्र रूपमा बढ्छ। यो केही हार्मोनले परिवर्तनको कारण हुन सक्छ। त्यसबेला शरीर कमजोर हुने हुँदा खानेकुरा धेरै मात्रामा खाने र शरीरले आराम पनि गर्नुपर्ने हुँदा मोटोपन बढ्छ। त्यस्तै हाइपोथाइराइडिजमले शरीरको मेटाबोलिज्म कम हुन्छ, जसले गर्दा तौल बढ्छ। यद्यपि थाइराइडको समस्याले सधैँ मोटो निम्त्याउँछ भन्ने होइन, तर केही प्रतिशत जिम्मेवारी भने हुन सक्छ। औषधि धेरै खाँदा पनि मोटोपन बढ्छ। कतिपय रोग यस्ता हुन्छन् जसमा औषधि लामो समयसम्म खानुपर्ने हुन्छ। यसले मोटोपन बढ्न सक्छ। विशेष गरी मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिले नियमित खानुपर्ने औषधिको कारण भोक बढी लाग्छ र कति खाइयो भन्ने हेक्का नहुन सक्छ। गलत खानपिन। फास्ट फुड खानेकुरा, तेलमा तारेका खानेकुरा, मसलेदार खानेकुरा, मिठाई, प्याकेट बन्द खानेकुरा, मदिरा सेवन गर्ने बानीले मोटोपन तीव्र रूपमा बनाउँछ। हवस् त, पेट तथा कलेजो रोग विशेषज्ञ प्राज्ञ डाक्टर विद्यानिधि पौडेलसँगको कुराकानीमा आधारित मोटोपन निम्त्याउने 10 कारण बारे जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हवस् त, यिनै खबर